क्लाइन्ट सर्भर आर्किटेक्चर सिस्टम पढाएँ। त्यसैगरी लास्टमा मैले चाहिँ हाइब्रिड सिस्टम आर्किटेक्चर पढाएँ, जो सबै अपरेटिङ सिस्टमका आर्किटेक्चर वा डिजाइनको बारेमा कुरो गरेँ। अब सबैभन्दा इम्पोर्टेन्ट बात हजुरलाई व्हाट इज सेल, व्हाट इज कर्नेल, व्हाट इज सिस्टम कल भन्ने कुरोको बारेमा अलिकति म तपाईहरुलाई एक एक लाइन सेलको बारेमा भन्दिदैछु र म सिस्टम कलको बारेमा लेटर अन मैले प्रोसेस म्यानेजमेन्टमा फेरि पढाउनै पर्छ। तै पनि मैले यहाँ एउटा डायग्राम बनाएको छु, हजुरले नोट्स अलरेडी पाइसक्नु भएको छ। त्यो सिस्टम कल कसलाई भन्ने, अनि त्यसपछि आएर चाहिँ सेल कसलाई भन्ने, त्यसपछि आएर तपाईको के भन्छ भने कर्नेल कसलाई भन्ने भन्न त मैले कर्नेलको बारेमा भनिसकेको छु। तै पनि यहाँ मैले के भन्न गइरहेको छु भने वास्तवमा हजुरले एउटा चाहिँ कम्प्युटरमा बसेर एउटा युजरले चाहिँ तपाईँ हामी युजरले एउटा कुनै चाहिँ एप्लिकेसन ओपन गर्छ, विदाउट एप्लिकेसन त हामी केही पनि गर्न सक्दैनौँ, तपाईँलाई थाहा छ। चाहे हामीले चाहिँ नोटप्याडमा काम गरौँ, चाहे एमएस वर्डमा काम गरौँ, चाहे फोटोसपमा काम गरौँ, चाहे हामीले चाहिँ कुनै कम्पाइलरमा गरौँ, कुनै इन्टरप्रेटरमा गरौँ, होइन होइन कुनै टेक्स्ट एडिटरमा गरौँ, सबै चाहिँ के हुन्छ एप्लिकेसनै हुनु हजुरलाई भन्ने कुरो थाहा छ। अब कुरो के आयो भन्दाखेरि जस्तै कर्नेल भने के हो त? कर्नेलले के गर्छ त? कर्नेलले जस्ट उसले जहिले पनि हार्डवेयरको ल्याङ्ग्वेजलाई मात्र बुझ्छ, हार्डवेयरको ल्याङ्ग्वेजलाई मात्र बुझ्छ भनेपछि हजुरले एमएस डसमा एउटा कमान्ड दिनुभयो र मान एकछिनको लागि एमडी स्पेस कम्प्युटर भनेर दिनुभयो भने एमडी स्पेस कम्प्युटर जुन तपाईँले त्यहाँ टाइप गर्नुभयो नि, त्यो टाइप गर्दाखेरि त्यसलाई ट्रान्सलेट गर्नको लागि के चाहिन्छ भन्दाखेरि सेल चाहिन्छ। सो तपाईँले जहाँ त्यहाँ टाइप गर्नु भएको छ एमडी स्पेस कम्प्युटर, द्याट इज अ सेल। भनेपछि सेलले के गर्छ भन्दाखेरि चाहिँ तपाईँले दिएको इनपुट जुन छ त्यो इनपुट के हुन्छ जहिले पनि हाई लेभल ल्याङ्ग्वेजमा आएको हुन्छ। मेरो कुरो सुन्नुहोस् है, तपाईँले दिएको इनपुट एप्लिकेसनबाट आएको जति पनि इनपुट्सहरू छन्, जति पनि डेटाहरू छन्, ती सबै के हुन्छ नि हाई लेभल ल्याङ्ग्वेजमा हुन्छ। र त्यो हाई लेभल ल्याङ्ग्वेजमा भएको कुरालाई चाहिँ मसिन लेभल ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने काम कसले गर्छ? सेलले गर्छ। एसएचइएलएल सेलले गर्छ। अब सेलले त्यसलाई ट्रान्सलेट गरिसकेपछि अनि बल्ल त्यो कुरालाई चाहिँ कर्नेलले बुझ्ने भयो। भनेपछि कति इम्पोर्टेन्ट रहेछ त? सबै कुरो तपाईँले दिएका एप्लिकेसन्सहरूबाट दिएका जति पनि इनपुट्सहरू छन् अथवा डेटाहरू छ, त्यो सबै कुरा कर्नेलले डाइरेक्टली बुझ्दैन र नबुझ्दाखेरि त्यसलाई ट्रान्सलेट गर्ने काम, त्यसलाई कर्नेल मोडले बुझ्ने फर्ममा लानको लागि हामीलाई सेलको आवश्यकता पर्छ। एसएचइएलएल सेलको आवश्यकता पर्छ। त्यसैले गर्दा अपरेटिङ सिस्टमको दुईटा एसेन्सियल पार्ट छ, जसको नाम एउटा सेल हो, अर्को कर्नेल हो। भनेपछि अब कुरो मैले यसो गरौँ, तपाईँलाई म एउटा सानो पार्ट दिउँ। जस्तै हजुरले के गर्नुभयो भन्दाखेरि चाहिँ जीयुआई भनेर भन्नुभयो। जीयुआई भनेको ग्राफिकल युजर इन्टरफेस अनि तपाईँले सिएलआई अथवा सियुआई भन्नुभयो, क्यारेक्टर युजर इन्टरफेस भनेर भन्नुभयो, अथवा कमान्ड लाइन इन्टरफेस भन्नुभयो। आखिर यो भनेको के हो त भनेर भन्दाखेरि चाहिँ यो प्रोभाइड गर्ने काम कसले गर्छ त भन्दाखेरि सेलको थ्रुबाट पाउनुहुन्छ। कसले गर्ने गर्छ? यो सिस्टम कलले गर्छ। सो सिस्टम कलले के गर्छ? यस्ता दुईटा किसिमको इन्टरफेसहरूलाई डेभलप गरिरहेको छ। जस्तै हजुरले एमएस वर्डमा गएर क्लिक गर्नुहुन्छ भने एमएस वर्डको के हुन्छ? त्यहाँ आइकन हुन्छ, अथवा तपाईँको त्यो आइकनमा क्लिक गर्नुहुन्छ। त्यो आइकनमा क्लिक गर्नु भने के हो? आइकन भने के हो त? जीयुआई हो। भन्छ त्यो कसले चाहिँ हजुरले त्यसमा क्लिक गर्ने बित्तिकै युजरले क्लिक गरेको रिक्वेस्टलाई कहाँसम्म पुर्याउने काम गर्छ त? त्यो भनेपछि त्यो कर्नेलसम्म पुर्याउने काम कसले गर्छ? सिस्टम कलले गर्छ। भनेपछि यहाँ कुरो के देखियो? सेलको थ्रुबाट ट्रान्सलेसन हुने काम गर्छ, सिस्टम कलले के गर्छ? इन्टरफेस प्रोभाइड गर्ने काम गर्छ। दिस इज भेरी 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 इम्पोर्टेन्ट। सिस्टम कल कति टाइपका हुन्छन्? दुई टाइप्सका हुन्छ। एउटा युजर मोडको हुन्छ, एउटा कर्नेल मोडको हुन्छ। अहिले हजुरले इन्टरेक्ट गर्नको लागि चाहिने मोड भनेको के हो त? युजर मोड हो। युजर मोड कति प्रकारका छन्? दुई प्रकारका छन्, सिएलआई र सियुआई अथवा सिएलआई र अथवा अर्को चाहिँ जीयुआई भन्ने छ। मैले हजुरहरूलाई केही विद्यार्थी यहाँ हुनुहुन्छ जसलाई मैले पढाएको थिएँ अपरेटिङ सिस्टमको टाइप्स अन द बेसिस अफ मोड अफ युजर युजर मोड भनेर पढाएको थिएँ। सो युजर मोडमा जीयुआई र सियुआई भनेर भनेको थिएँ। भनेपछि हजुरले के बुझ्नु पर्यो? सेललाई कसरी डिफाइन गर्नु पर्यो भन्दाखेरि सेल भनेको के हो त भनेर भन्दाखेरि सेल भनेको अपरेटिङ सिस्टमको एउटा एसेन्सियल कम्पोनेन्ट हो, जसले के गर्छ भन्दाखेरि युजरबाट दिएको रिक्वेस्ट जुन चाहिँ हाई लेभल ल्याङ्ग्वेजमा हुन्छ त्यसलाई चाहिँ ट्रान्सलेट गरेर कर्नेलले बुझ्ने ल्याङ्ग्वेजमा, जसले
चेन्ज गर्न सक्छ त्यसलाई हामी SHEL सेल भनेर भन्छौँ र सेलले त्यसलाई ट्रान्सलेट गरिसकेपछि कसलाई कर्नेल मोडमा पठाउँछ कर्नेल मोडले त्यसलाई हार्डवेयरसम्म पठाउँछ र हार्डवेयरसँग त्यो अपरेसन भइसकेपछि फेरि कर्नेलकै थ्रुबाट त्यो के आउँछ सेलमा आउँछ र सेलबाट के आउँछ युजरको एप्लिकेसनसम्म आउँछ यो होल प्रोसेस चाहिँ के हुन्छ त अपरेटिङ सिस्टममा हुन्छ अब कहाँ चाहिँ अब तपाईको कुरा आयो त भन्दाखेरि इन्टरफेसको सो इन्टरफेसको कुरा आउँदाखेरि चाहिँ अब तपाईले दिने सेल चाहिँ 10 मा हो कि तपाईले दिने चाहिँ सेल चाहिँ विन्डोमा हो त्यो कुरो तपाईले बुझ्नुपर्छ 10 मा जानुभयो भने के हुन्छ त 10 मा जानुभयो भने 10 भनेको CLI हो CLI कसले प्रोभाइड गर्छ त सिस्टम कलबाट चाहिँ क्याटेगोराइज गरिएको छ कमान्ड लाइन इन्टरफेस त्यहाँबाट तपाईले कमान्ड मात्र दिन पाउनुहुन्छ तर तपाई विन्डोमा जानुभयो भने विभिन्न आइकन्स हुन्छ टुल बार्स हुन्छ चेक बक्सहरु हुन्छ त्यहाँ गएर तपाईले के गर्नुहुन्छ त्यो किसिमका चाहिँ तपाईले कन्टेन्ट्स अथवा त्यो किसिमको चाहिँ टुल्स अथवा त्यो किसिमको के त तपाईको चाहिँ डाटाहरु चाहिँ तपाई के गर्नुहुन्छ त इन्सर्ट गर्नुहुन्छ भनेपछि सिस्टम कल भनेको के हो सेल भनेको के हो कर्नेल भनेको के हो भन्ने कुरा तपाईले अलिकति केही हदसम्म जानकारी भइसकेपछि मैले हजुरलाई यो डायग्राममा लिएर गए र यो डायग्राममा हजुरले हेर्नु होला हजुरले यहाँ हेर्दाखेरि मैले के गरेको छु भन्दाखेरि पहिलो कुरो मैले के गरे भन्दाखेरि म युजर हो मैले यो एउटा एप्लिकेसन चलाए एउटा एप्लिकेसनबाट चलाए मैले MS वर्ड चलाए MS वर्ड मैले माके इनपुट दिए त्यो कहाँ जान्छ त्यो जान्छ कहाँ त सेलमा जान्छ सेलले के गर्छ त्यसलाई ट्रान्सलेट गरेर कर्नेलमा पठाउँछ कर्नेलले त्यसलाई के गर्छ हार्डवेयरसम्म पठाउँछ हार्डवेयरले त्यसलाई म्यानिपुलेट गर्छ फेरि हार्डवेयरले त्यसलाई के गर्छ पछाडी यो फेरि ब्याकवर्ड फर्ममा गर्छ त्यसपछि सेललाई फेरि दिन्छ सेलबाट हामी के गर्छौं त फेरि त्यो एप्लिकेसनमा आउँछ र युजरले त्यसलाई के गर्छ त्यसको रिस्पोन्स पाउँछ अब यहाँ मैले यताबाट एप्लिकेसन लेखेको छु हेर्नुस् है यो एप्लिकेसन भनेको सेललाई चलाउने पनि विभिन्न सफ्टवेयरहरु हुन्छ सेल बनाउने सेल पनि चलाउने खालको विभिन्न सफ्टवेयर हुन्छ जस्तै कर्नेल भनेको के हो त कर्नेल भनेको पनि त एउटा सफ्टवेयर त हो नि अपरेटिङ सिस्टमको एउटा कम्पोनेन्ट त हो नि सेल पनि त्यसैगरी एउटा कम्पोनेन्ट हो त्यो पनि सिस्टम सफ्टवेयरको एउटा पार्ट हुन्छ त्यसलाई पनि एउटा सर्टेन एप्लिकेसन्सहरुले चलाएको हुन्छ विभिन्न एप्लिकेसन्सहरु हुन्छ हैन जस्तै यो कुराहरुलाई चाहिँ हामीले के भन्छौं त भन्दाखेरि चाहिँ सेल कर्नेल र तपाईको के त यसका चाहिँ रिलेसनको बारेमा मैले हजुरलाई बुझाए अब कुरो के आयो त भन्ने कुरो गर्दाखेरि यतापटिको साइडमा डायग्राममा हेर्नु भयो भने मैले के गरेको छु केटाकेटी हो मैले हजुरलाई यहाँ के बुझाउन खोजेको भने स्ट्रक्चर मात्र उसमा चाहिँ भएको होइन यहाँ स्ट्रक्चर बाहेकका कुराहरु पनि आउँछ सिस्टम कल किन यहाँ इनिशियलाइज गरेको सिस्टम कल किन बुझाउन खोजेको भने अब अर्को युनिटमा तपाईको प्रोसेस म्यानेजमेन्ट कम्प्लिटली सिस्टम कलको कुरो बारेमा आउँछ सिस्टम कल भने यहाँ के हो त हजुरले मलाई हरिले मलाई के भन्यो त हरिले के भन्यो सर म चाहिँ मेडिकलमा जान खोजेको सर चेक गराउन जान खोजेको भनेर भन्यो एकछिनको लागि भन्छ के भयो उले मलाई कल गरायो कि सर अब मैले चाहिँ यो रेकर्डिङ गर्दै छु है यो रेकर्डिङ गर्छु भनेपछि म को हो त भन्दाखेरि म भनेको सिस्टम कल गर्ने व्यक्ति हो मैले एक्जाम्पल तपाईलाई दिएको थिए म एउटा बैंकमा जान्छु बैंकमा मैले पैसा डिपोजिट गर्नु पर्यो डाइरेक्टली मैले बैंकको काउन्टरमा गएर पैसा हाल्दिदैन म गएर के गर्छु भाउचर भर्छु भाउचर भइसकेपछि त्यहाँ एकजना क्याशमा बस्ने मान्छेलाई म भाउचर दिन्छु र त्यसले के गर्छ त्यो कुरालाई चाहिँ के गरिन्छ अकाउन्टमा डिपोजिट गरिदिन्छ र त्यो क्यासियर जसले जो पैसा लिन्छ त्यो सिस्टम कल हो त्यो नबिर्सिनु होला हजुरले बुझ्नु भएको भएन जसले इन्टरफेसको काम गर्छ जसले इन्टरफेस क्रिएट गराउने काम गर्छ सो यहाँ हेर्नु हजुरले हेर्नुभयो भने जम्मा दुईटा मोड छ युजर मोड र कर्नेल मोड युजरले कुनै कुराको प्रोसेस कुनै रिस्पोन्स गर्यो कुनै प्रोसेसलाई चाहिँ एक्जिक्युटिङ गर्यो अब सिस्टम कलले के गर्छ त्यसलाई लिन्छ लिइसकेपछि अब कुरो के आयो त भन्दाखेरि अर्थ मैले के भने मैले MS वर्डमा केही टाइप गरे जब मैले टाइप गरिसकेपछि मैले त्यसलाई चाहिँ कुनै मैले पिक्चर त्यसमा इन्सर्ट गर्न खोजे अरे मानौ एकछिनको लागि अब पिक्चरको जति पनि इन्स्ट्रक्सन छ विभिन्न इन्स्ट्रक्सनहरु त्यसका फाइलहरु केमा छ अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ रोममा छ अरे ROM रोममा छ रोम कहाँ छ त हार्डवेयरमा छ यी हार्डवेयरमा छ अब के गर्छ त यो सिस्टम कलले के गर्छ त भन्दाखेरि रिक्वेस्ट गर्छ कसलाई त कर्नेल मोडमा भएको सिस्टम कललाई के गर्छ त रिक्वेस्ट गर्छ के भन्छ भने रोममा भएको त्यो फाइल MS वर्डको एउटा फाइल पिक्चरको फाइललाई चाहिँ पठाए भनेर भन्छ अनि उले के गर्छ कर्नेल मोडमा भएको हार्डवेयरले रोमले के गर्छ भन्दाखेरि त्यो कन्टेन्टलाई सिस्टम कलमा लोड गराउँछ लोड गराएपछि उले के गर्छ फर्दर यसलाई के गर्छ पठाइदिन्छ कहाँ त युजर मोडमा सो सिस्टम कलको कति ठूलो रिस्पोन्सिबिलिटी छ हेर्नुस् त सिस्टम कलले के गर्छ इन्टरफेसिङको काम गर्छ चाहे त्यो विन्डो बेसमा गरोस् चाहे त डस बेसमा गरोस् अथवा कमान्ड बेसमा गरोस् या चाहिँ तपाईको चाहिँ ग्राफिकल बेसमा गरोस् यी सबै कुराहरुको बारेमा मैले हजुरलाई चाहिँ सर्ट डिस्क्रिप्टिभ फर्ममा चाहिँ कर्नेल सेल र सिस्टम कलको बारेमा थोरै भने सिस्टम कल अझै पनि यसको इन डेप्थहरु चाहिँ
म 3rd युनिटमा पढाउँछु केटाकेटी हो। अब हजुरहरूलाई यो पढाइसक्दाखेरि पनि मैले हजुरहरूलाई यहाँ एउटा सानो अवगत के गराउन खोजेँ भने अहिले हजुरले पढेका कुराहरूबाट यहाँबाट तपाईँलाई आउने भनेको एटलिस्ट 5 मार्क्स चाहिँ 100% आउँछ यो युनिटबाट र 2टा अथवा एउटा अब्जेक्टिभ क्वेसन 100% हुन्छ यसमा है, डोन्ट वरी। अब सबैभन्दा ठुलो युनिट हामी आज पढ्न गइरहेको छौँ केटाकेटी, एन्ड द्याट युनिट इज प्रोसेस म्यानेजमेन्ट। प्रोसेस म्यानेजमेन्ट भनेको के हो त भन्नुभन्दा अगाडि म अलिकति ओभरभ्यू गर्न चाहन्छु केटाकेटीहरूलाई। हजुरले बुझ्नु पर्यो प्रोग्राम र प्रोसेसको बारेमा के डिफरेन्स छ भन्ने कुरोको बारेमा हजुरहरूलाई मलाई जहाँसम्म लाग्छ मैले अवगत गराए जस्तो लाग्छ। प्रोग्राम र प्रोसेस भनेको के हो त भनेर भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ कि प्रोग्राम भनेको रिसाइड इन हार्ड डिस्क, जुन चाहिँ पर्मानेन्ट स्टोरेज मेमोरीमा बसेको हुन्छ, जसलाई हामी युजरहरूले चाहिँ एउटा चाहिँ सर्टेन टेक्स्ट एडिटर अथवा केहीबाट त्यसलाई चाहिँ कन्स्ट्रक्ट गरेर राखिदिएको हुन्छ र त्यो पर्मानेन्ट स्टोरेज मेमोरीमा बसेको हुन्छ। जब युजरले त्यसको आउटपुट एक्जिक्युसन त्यसको रिजल्ट खोज्छ, त्यसको रिजल्ट उसलाई चाहिन्छ, त्यो बेलामा चाहिँ के हुन्छ सिपियुले के गर्छ त भनेर त्यो हार्ड डिस्कमा भएको जुन प्रोग्राम छ त्यसलाई के गरिदिन्छ। आखिर तपाईँलाई थाहा छ कि ओभरअल तपाईँको यहाँ गर्ने कसले हो, माइक्रो प्रोसेसरले गर्ने हो। सो माइक्रो प्रोसेसरले अथवा सिपियुले त्यो जुन प्रोग्राम जुन छ त्यसलाई चाहिँ चटक्क पाएर त्यो कुन एड्रेसमा बसेको छ, त्यो हार्ड डिस्कको कुन एड्रेसमा त्यहाँबाट उसले के गरिदिन्छ, त्यसलाई चाहिँ लिएर चाहिँ ऱ्याममा गएर लोड गराइदिन्छ, सिपियुले लोड गराइदिन्छ र लोड गराउने बित्तिकै के भयो त अब प्रोग्राम चाहिँ प्रोसेस भयो। सो इनएक्टिभ स्टेजमा बस्छ भने प्रोग्राम, एक्टिभ अर रनिङ स्टेजमा बस्छ भने प्रोसेस। भनेपछि प्रोग्राम र प्रोसेसको बिचमा कसैले तपाईँलाई सोध्यो भने तपाईँले यो कुरा चाहिँ भन्नुपर्छ, यो कुरा चाहिँ तपाईँले भन्नुपर्छ कि प्रोग्राम चाहिँ यो हो, प्रोसेस चाहिँ यो हो। प्रोग्राम भनेको चाहिँ के भने हजुरको इनएक्टिभ इन्टिटी हो जसमा चाहिँ कुनै किसिमका चाहिँ त्यो चाहिँ एक्टिभ क्यारेक्टर्स नै छैन। त्यो चाहिँ जस्ट एउटा चाहिँ के भन्दाखेरि तपाईँले एउटा स्टेबल स्टेजमा राखिदिएको चाहिँ कन्टेन्ट मात्र हो, जसलाई तपाईँले लाइभ दिनुहुन्छ। लाइभ दिनु भनेको अर्थ हो यदि कुनै प्रोग्रामलाई तपाईँले लाइभ दिनुहुन्छ भने त्यो प्रोसेस हो। जस्तै अहिले ब्रेथिङ गर्दैछौँ, यो प्रोसेस भयो होइन, ब्रेथिङ गर्दैछ हामी, सास प्रश्वास लिइरहेको छ, रेस्पिरेसन गर्दैछौँ, इट इज अ प्रोसेस। जब यो रोकिन्छ, यो प्रोग्राम गयो, मिन्स यु नो द्याट को चाहिँ गयो भन्ने कुरो बुझ्नुभयो हजुरले होइन। सो प्रोग्राम र प्रोसेसको बिचमा तपाईँले कन्फ्लिक्ट नगर्नु, वाट इज प्रोग्राम, वाट इज प्रोसेस, डोन्ट वरी, यो कुरो बुझ्नुभयो। अब म प्रोसेस म्यानेजमेन्टमा जाँदैछु। प्रोसेस म्यानेजमेन्टको त्यो स्लाइड खोल्नुभन्दा अगाडि, ओपन गर्नुभन्दा अगाडि मलाई रिक्वेस्ट गर्नु छ मेरा विद्यार्थीलाई कि हजुरहरूले प्रोसेस म्यानेजमेन्ट र थ्रेड म्यानेजमेन्ट धेरै लामो छ, सायद मलाई लाग्छ अल्छी पनि लाग्ला, तर के भन्नु भन्दाखेरि तपाईँलाई 2टा युनिट मैले पढाएँ, यो नथिङ, यो तपाईँको एकदमै यो भन्छ नि यो हिस्ट्री जस्तै नै हो, तपाईँले जस्ट याद गर्ने सिधै। तर अब हजुरहरूले विचार गर्नुपर्छ कि कसरी एउटा प्रोसेसलाई चाहिँ म्यानेज गर्ने होइन, कसरी मल्टिपल प्रोसेसलाई मैले म्यानेज गर्ने, कसरी एउटा प्रोसेसभित्र भएका सब प्रोसेस सब प्रोग्राम जसलाई हामी थ्रेड भन्छौँ त्यो थ्रेडलाई कसरी म्यानेज गर्ने, अपरेटिङ सिस्टमले म्यानेज कसरी गर्छ, तपाईँ भन्नुपर्दा म भन्नुपर्दा ओएसले कसरी म्यानेज गर्छ, जहाँ चाहिँ विभिन्न टाइप्सको अपरेटिङ सिस्टमका कुराहरू आउँछन्, मल्टी प्रोग्रामिङका कन्सेप्ट आउँछ, मल्टी थ्रेडिङका कन्सेप्ट आउँछ, मल्टी टास्किङका प्रोसेस के अरे टर्महरू आउँछन्, मल्टी प्रोसेसिङका कुराहरू आउँछन्, वाट आर दे, कन्टेक्स्ट स्विचिङका कुराहरू आउँछ, प्रिमिटिभ अपरेटिङ सिस्टमका कुराहरू आउँछन्। के हुन् ती कुरा? मैले किन म सलिन श्रेष्ठलाई म पागल थिएँ र मेरो बुक हुँदा हुँदै पनि हजुरहरूले मेरो बुक हुँदा हुँदै सलिनले मेरो कुरो सुनिरहेको छ नि, मेरो बुकमा सबै कुरा हुँदा हुँदै मल्टिटास्किङको टाइप्स म पढाएर म पागल छु र म लेखाएर बस्थेँ। म त्यतिखेर पनि बनाएको थिएँ तपाईँले भोलि इन्जिनियरिङ गर्नु भने ओएस चाहिँ पढ्नुपर्छ है, इन्जिनियरिङमा ओएस पढ्नुपर्छ र त्यहाँ त्यो कुराहरू आउँछ भनेर मैले टाइप्स क्याटेगोराइज गर्थेँ। मल्टिटास्किङलाई पनि प्रिमिटिभ के अरे भन्छ भने कन्टेक्स्ट स्विचिङ मल्टिटास्किङ अपरेटिङ सिस्टम, कोअपरेटिभ टाइप्स अफ मल्टिटास्किङ सिस्टम, प्रिमिटिभ मल्टिटास्किङ सिस्टम, त्यसपछि आएर तपाईँको के भन्छ भने टाइम स्ल्यास मल्टिटास्किङ अपरेटिङ सिस्टम, यो सबै टाइप्स किन पढाएको थिएँ? द्याट्स द मेन पोइन्ट। हजुरले त्यो कन्सेप्टलाई यहाँ क्लियरिफाई गर्नुपर्छ। अब मैले यो च्याप्टरमा के पढाउन गइरहेको छु भन्ने कुरो बुझ्नुहोस् है। मेरो भनाइ के छ, प्रोसेस भनेको के हो, प्रोसेस कसरी क्रिएट हुन्छ, एउटा प्रोसेस क्रिएट भइसकेपछि त्यो प्रोसेस कुन कुन कन्डिसनमा टर्मिनेट हुन्छ, प्रोसेसको चाहिँ हायरार्किकल स्ट्रक्चर मिन्स त्यसको चाहिँ स्ट्रक्चर कस्तो छ, अनि एउटा प्रोसेस अर्को बिच एउटा प्रोसेस अथवा अरू प्रोसेसहरूको बिचमा कसरी एकअर्का बिचमा चाहिँ कोअपरेसन हुन्छ होइन, र एउटा प्रोसेस को चाहिँ
कन्ट्रोल डायग्राम बनाउनु पर्यो हैन, प्रोसेसको कन्ट्रोल ब्लक डायग्राम बनाउनु पर्यो, पीसीबी बनाउनु पर्यो भने कसरी चाहिँ प्रोसेसहरू स्विच हुन्छन्, तपाईले दिएको प्रोसेस चाहिँ हाई प्रायोरिटी जब हो कि अपरेटिङ सिस्टमले दिएको प्रोसेस चाहिँ हाई प्रायोरिटी जब हो, यी कुराहरूको बारेमा प्रोसेस म्यानेजमेन्टमा तपाईहरुसँग म डिस्क्रिप्सन गर्छु र यो हजुरहरूले बुझ्नुपर्छ। मैले तपाईलाई भने नि, मैले ठ्याक्क 1 वर्ष लगाएर मेरो थेसिस ओएस को मैले कम्प्लिट गरेको, मैले पहिल्यै इन्ट्रेस्ट हो। तर कस्तो भन्दाखेरि हजुरले सानो कुरो चाहिँ हजुरले विचार गरिदिनुपर्छ। यूएस को अपरेटिङ सिस्टमको प्र्याक्टिकल भनेको कुनैमा पनि गर्दा हुन्छ। तपाईले चाहिँ उबुन्टु युज गर्नुपर्छ भने उबुन्टु सबैले चलाउँछ आजकल, लिनक्स सबैले चलाउँछ। त्यहाँ सी प्रोग्रामको एउटा फाइल लोड गर्न तपाईलाई के गाह्रो छ र? केही गाह्रो छैन। तपाईले चाहिँ होइन मैले चाहिँ अब यहाँ मैले अपरेटिङ सिस्टम चाहिँ किन चाहिँ भर्चुअल मसिन युज गर्न खोजेको, मैले स्ट्रक्चर पढाएको छु भिएम। अब भिएम भन्ने स्ट्रक्चर पढाइसकेपछि त म भर्चुअल बक्स त डाउनलोड गर्नै पर्यो। भर्चुअल बक्स मैले डाउनलोड गरिसकेपछि पक्का म एउटा एडिसनल अपरेटिङ सिस्टम त राख्छु, जसमा चाहिँ म चाहिँ के भन्छन् अरे यो ओएस का कुनै प्र्याक्टिकल्सहरू गर्न। अब मलाई एकजना विद्यार्थीले के भन्यो भने, यो टाइम्स इन्टरनेसनल कलेजको विद्यार्थीले मलाई के भन्यो भने हिजो क्लासमा, सर हामीले सी को डेभ सी प्लस प्लसबाट गर्दा पनि हुन्छ नि, यो हुन्छ सीमै भनेको छ प्रोग्राम गर्न, तर तपाईले विन्डोको बारेमा तपाईले स्टडी गर्नै भनेको छैन। तपाईलाई भनेको छ या त लिनक्स गर या त युनिक्स गर, या लिनक्स गर्दिनस् युनिक्स गर्दिनस् भने त्यसको चाइल्ड अपरेटिङ सिस्टम जसले हामी भन्छौँ उबुन्टु, त्यसलाई युज गर भनेर भनेकै छ। उबुन्टु युज गर्नु भयो भने अब तपाईले हार्ड डिस्क पार्टिसन गरेर बस्नु भन्दा हैन, लिनक्समा हार्ड डिस्कलाई पार्टिसन गर्नु भन्दा सबभन्दा बेटर म किन भिएम को स्ट्रक्चर युज गर्दिन भनेर पो तपाईलाई भर्चुअल मसिन युज गरेर गर्न भने हो। भोलि तपाईले त्यसलाई आरामले प्र्याक्टिकल सिधेपछि मजाले हटाइदिँदा पनि केही फरक पर्दैन हैन। त्यसैले गर्दा गर्नु नसकिने भने कहाँ छ र? ओएसमा खेल्न थालेपछि जे पनि गर्न सकिन्छ, तर एउटा लिमिटेसन हुन्छ हैन, त्यो हिसाबले गर्नु पर्यो। भनेपछि अब म स्लाइड ओपन गर्न गएछु केटाकेटी हो, र स्लाइड ओपन गर्दाखेरि तपाईहरुले सायद मैले के गर्दैको हुन्छु, हजुरले वाच अलिकति के गर्नु होला भने कतिपय स्लाइडहरुलाई मैले अपडेट गरेर राखिरहेको हुन्छु, हजुरहरूले त्यसलाई डाउनलोड गरेर अथवा के गर्नु होला। अस्तिको केस के भइदियो भन्दाखेरि चाहिँ तपाईको यो जावाको केसमा चाहिँ त्यहाँ के देखियो भन्दाखेरि 4-5 जना विद्यार्थीहरू एबीसीडी कलेजका परे। अब त्यो कहाँबाट आयो कसरी आयो मलाई थाहा छैन, मैले साथीभाइसँग कुरो गर्दा होला कि हो, त्यसैले मैले त्यहाँबाट हजुरहरु सबैलाई डिलिट गरेको छु। फाइलहरू केही किसिमको चाहियो भने मलाई भन्नु होला, म छुट्टै तपाईलाई म्यानेज गरिदिउँला, कसैसँग छैन भने फेरि अन्यथा नलिनुला कि सरले गरिदिनु भने। अब म त्यो विद्यार्थीले बुझ्दिनँ जिमेल अब के हो, फोटोबाट मात्र थाहा हुँदैन हैन। त्यसैले अब त्यो सबैलाई त्यहाँबाट गरेपछि अब कम्प्लिटली भयो र तपाईहरुले त्यो फाइलहरू केही जावाको चाहियो भने मलाई भन्नु होला, म तपाईहरुलाई त्यो किसिमको प्रोभाइड गरौँला है। अब प्रोसेस म्यानेजमेन्ट पढ्नुभन्दा अगाडि केही कुराहरू मैले ब्रिफिङ गरिसकेपछि हजुरहरूले अब ध्यान दिनु के पर्यो भने यो च्याप्टरमा टेन्टेटिभली पीसीबी को बारेमा अथवा चाहिँ ट्रान्जेक्सन स्टेटको बारेमा, प्रोसेसको बिहेभियरको बारेमा, प्रोसेसको चाहिँ टर्मिनेसनको बारेमा, प्रोसेस कसरी चाहिँ टर्मिनेट हुन्छ। जस्तै हजुरले नि मानौ न अहिले मैले चलाउँदै के भयो भन्दाखेरि मैले अहिले यहाँ हेर्नुस् है, हजुरको द डकुमेन्ट कुड नट इन्सर्टेड प्लिज ट्राई अगेन भनेर भन्यो, यो के भयो? प्रोसेस टर्मिनेसन भयो। बेला भन्छ प्रोसेस टर्मिनेसन, दिस इज इरर जेनरेट भन्छ। यो कुन बेलामा हुन्छ? प्रोसेसको एउटा स्टेज हो, यो टर्मिनेसनको एउटा स्टेज हो, एउटा क्यारेक्टर हो। यस्ता कुराहरू चाहिँ हजुरहरूले चाहिँ थाहा पाउनु पर्ने हुन्छ हैन। सो द्याट्स वाइ अब मैले हजुरहरूलाई यहाँ स्पेसिफाई गर्दाखेरि के भन्छु भन्दाखेरि चाहिँ कुनै कुरो छन् भने हामीले कुनै कुरालाई हामी रनिङ मोडमा लान्छौँ भने यसको मिनिङ हामीले के बुझ्नुपर्छ भने रनिङ मोडमा यदि कुनै कुरो जान्छ भने त्यसलाई हामी के भन्छौँ भनेर भन्दाखेरि प्रोसेस भनेर भन्छौँ। तर त्यो रनिङ मोडमा जाँदाखेरि हामीले के ध्यान दिनुपर्छ भने त्यो रनिङ मोडमा गएको क्यारेक्टर्सहरू चाहिँ वास्तवमा त्यसले चाहिँ कति किसिमका चाहिँ प्रोपर्टिजहरू चाहिँ क्रिएट गर्छ। जस्तै मैले अहिले भने हरिको रोल नम्बर छ, हरिको रोल नम्बर भनेको हरिको आइडी हो हैन, हरिको आइडी हो, आइडी नम्बर हो। हरिको स्ट्याटस के छ त? ऊ अहिले केमा छ त? ऊ अहिले रेडी स्टेटमा छ हैन। रनिङ स्टेजमा कुन बेलामा जान्छ? जब एक्जामिनेसन आउँछ अनि रनिङ स्टेजमा जान्छ। सो त्यसलाई भन्छ स्टेट, प्रोसेसको स्टेट भन्छ। सो प्रोसेसको आइडी हुन्छ, प्रोसेसको स्टेट हुन्छ। अनि अब जस्तै अब एउटा मात्र प्रोसेस त छैन, अहिले टुक पनि छ प्रोसेस, सलिन पनि एउटा प्रोसेस छ, रोशन पनि एउटा प्रोसेस छ, समीर पनि एउटा प्रोसेस छ, अनुरेश पनि एउटा प्रोसेस छ, मल्टिपल प्रोसेस छ। अब मल्टिपल प्रोसेसलाई मैले के गर्छु? एउटा काउन्टरमा राख्छु, पीसीमा राख्छु, प्रोग्राम काउन्टर भनेर भन्छ। प्रोग्राम काउन्टरले के गर्छ भन्दाखेरि मैले हरिको कुरो पो सुने त ऊ मेडिकल जान्छ भनेर, तर मैले अरूको कुरो सुनेको छैन। अरू भनेको के हो? नेक्स्ट इन्स्ट्रक्सन, नेक्स्ट प्रोसेस
हैन त्यसको पनि बारेमा चाहिँ इन्फर्मेसन राख्ने काम कसले गर्छ त प्रोग्राम काउन्टरले गर्छ मानौ मैले के गरे भन्दाखेरि अहिले म पढाउँदै थिए ठ्याक्क मलाई के गरिदियो भने हरिले इन्टरप्ट गरिदियो पहिले ओभरभ्यू सुन्नुस् है अनि म थ्योरीमा पढाइहाल्छु नि तपाईले ओभरभ्यू नै सुन्नु भएन त मजा आउँदैन है अब म पढाउँदै थिए हरि आयो हरिले के भन्नु सर म यता जान्छु म रेकर्ड गर्छु है सर भनेर भन्यो अब यो के भयो उले मलाई के गर्यो इन्टरप्ट गरायो किन भन्दाखेरि उलाई के चाहिएको छ उलाई के चाहिएको छ भनेर भन्दाखेरि चाहिँ आयो रिसोर्सेस चाहिएको छ आयो रिसोर्सेस भने के हो त भन्दा इनपुट आउटपुट रिसोर्सेस चाहिएको छ उ ब्लक भएर बस्छ अब ब्लक भएर बस्छ भनेको अर्थ के हो भन्दाखेरि उ एउटा स्टेबल स्टेजमा गएर बस्छ उले आयो रिसोर्सेस पाउँछ अनि बल्ल उले के गर्छ त फेरि उ रनिङमा जान्छ भनेको तात्पर्य के हो आयो रिक्वेस्ट भने के हो आयो रिक्वेस्ट भन्नाले आयो रिसोर्सेस भने के हो त भन्दाखेरि उले इनपुट चाहिरहेछ उसलाई उले इनपुट भन्नाले के त मैले पढाएको कुराहरू उसलाई चाहिरहेछ उले रेकर्ड गरेर राख्यो भने पछि आएर पढ्यो भने पनि उले एक्जाममा रनिङ फेजमा गएर उले आरामले लेख्न सक्छ भनेपछि त्यो के हो त त्यसको लेखाजोखा राख्ने काम कसले गर्छ त्यसको इन्फर्मेसन कसले स्टोर गर्छ भन्दाखेरि प्रोग्राम काउन्टरले गर्छ हैन सो प्रोग्राम काउन्टरको कुरो त्यो भयो हैन भनेपछि के भयो त भन्दाखेरि प्रोसेसको आईडी हुन्छ प्रोसेसको के हुन्छ त प्रोसेसको आईडी भइसकेपछि प्रोसेसको स्ट्याटस हुन्छ स्ट्याटस भनेको अर्थ प्रोसेसको स्टेटहरु हुन्छ रनिङ स्टेजमा छ कि रेडी स्टेटमा छ कि अथवा चाहिँ तपाईको ब्लक स्टेटमा छ कि हैन अथवा सस्पेन्डेड स्टेटमा छ कि यी सबै कुराहरु स्टेट भयो त्यसपछि के हुन्छ त्यसको प्रोग्राम काउन्टर हुन्छ हैन प्रोग्राम काउन्टरमा त्यसका कुराहरु राखिन्छ त्यसपछि के गरिन्छ त अब त्यसलाई के चाहिन्छ आयोको फाइलहरु चाहिन्छ नि आयो एक्स्ट्रा इटीसी भनेर भन्छ त्यो कहाँ हुन्छ त भनेर भन्दाखेरि यी सबै कुराहरु प्रोसेसको म्यानेजमेन्ट गर्दाखेरि यी कुराहरुको बारेमा चाहिँ आउने गर्छ अब हजुरहरुलाई यो कुरालाई मैले अवगत गराउँदाखेरि काहीँ न काहीँ हजुरहरुलाई अब डायग्रामेटिक रिप्रेजेन्टेसनबाट गरौँ भन्ने हिसाबले गए म अघि हाम्रो प्रोसेस म्यानेजमेन्टको स्लाइड भेटिएन भनेर भने त्यही भएर म एकछिन हेरौँ के रहेछ भनेर चाहिँ गर्न खोजे हैन ल अब हेरिहालौँ प्रोसेस म्यानेजमेन्ट युनिट 3 भनेर भने अब यसले भेट्छ कि भेट्दैन भन्ने कुरा आयो हैन हेरौँ ओके अब हामीले यसमा सबभन्दा सुरुमा प्रोसेस र थ्रेडको बारेमा कुरा गर्छु मैले इन्टर कम्युनिकेसन भनेर इन्टर प्रोसेस कम्युनिकेसन भनेर मलाई लाग्छ जाभामा पढाए जस्तो लाग्छ हैन र जाभामा पढाए जस्तो लाग्छ है मलाई हो सलिम बाबु इन्टर प्रोसेस म्यानेजमेन्ट भन्नुभएको सर मैले पढाए जस्तो लाग्छ कि जाभामा पढाए जस्तो लाग्छ है इन्टर प्रोसेस म्यानेजमेन्ट इन्टर कम्युनिकेसन थ्रेड भन्ने चाहिँ पढाएको सर हो यस त्यही नै हो इन्टर कम्युनिकेसन भनेको थ्रेडहरुको बीचमा कसरी हुन्छ अब यहाँ थ्रेडको कन्सेप्ट यहाँ पनि आउँछ के रे यो थ्रेडको कन्सेप्ट यहाँ पनि आउँछ भनेपछि थ्रेडको कन्सेप्ट यहाँ आइसकेपछि हामीले चाहिँ त्यो कन्सेप्टलाई कसरी जेनरलाइज गर्ने थ्रेड र प्रोसेसमा के डिफरेन्स छ त नर्मली हामीले थ्रेड र प्रोसेसको कुरो गर्छौं भने थ्रेड र प्रोसेसमा के फरक छ त्यहाँ पनि पढाएको थिएँ मैले मलाई जहाँसम्म लाग्छ अब त्यो कुरो बिर्सिनु होला थ्रेड र प्रोसेस भन्ने बित्तिकै मैले एउटा हेभी टास्क एउटा लाइट टास्क भनेर भने जस्तो लाग्छ क्या हैन र ल भन्नुस् त प्रोसेस र थ्रेडमा कस्तो किसिमको के चाहिँ फरक छ हामीले चाहिँ प्रोसेस कसलाई भने थ्रेड कसलाई भनेर मैले भनेको थिएँ के थाहा छ के आइडिया छ एनीवन टुकले भन्दा पनि हुन्छ बाबु कसैले भन्दा पनि हुन्छ हामी त अब स्टडी गर्ने हो हैन प्रोसेस चाहिँ छुट्टै मेमोरी स्पेसमा हुन्छ अनि थ्रेड चाहिँ एउटै हैन थ्रेड चाहिँ सर्ट मेमोरी स्पेसमा हुन्छ यस्तै के भन्नुभएको थियो जस्तो लाग्छ हजुर हजुर एकदम एक्ज्याक्टली तपाईले भनेको कुरो किन ठीक छ भने थ्रेड भन्ने बित्तिकै मल्टिपल सब प्रोग्राम अफ अ प्रोसेस एउटा प्रोसेसको सब प्रोग्रामहरुलाई हामी के भन्छौं थ्रेड भनेर भन्छौं र प्रोसेस भनेको के हो त भन्दाखेरि कलेक्सन अफ मल्टिपल थ्रेड्सको एउटा कम्प्लिट पार्टलाई हामी के भन्छौं प्रोसेस भनेर भन्छौं अब यहाँ कुरो के आयो भने मल्टिपल प्रोसेसेस छ कि मल्टिपल प्रोसेसेस छ भने मल्टिपल थ्रेड्स त 100% हुन्छ मल्टिपल थ्रेड्स त 100% हुन्छ भन्नुको तात्पर्य के हो भने तपाईले थ्रेड म्यानेजमेन्ट गर्नु भनेकै के हो त प्रोसेस म्यानेजमेन्ट गर्नु थ्रेड म्यानेजमेन्ट गर्नु भनेकै के हो त प्रोसेस म्यानेजमेन्ट गर्नु हो भन्नुको अर्थ के हो भने हजुरलाई प्रोसेसको बारेमा कुरो गर्नु भने त्यहाँ मल्टिपल थ्रेड्सहरु 100% हुन्छ हैन सो थ्रेड भनेको के हो त लाइट वेट प्रोसेस हो हैन अनि प्रोसेस भनेको के हो हेभी वेट के हो त टास्क हो हैन सो यहाँ हामीले अलिकति मैले जेनरलाइज गर्दा यहाँ अलिकति भएन म यहीँबाट चाहिँ ओपन गरौँ है किन भएन यहाँ दिएन ठिकै छ ओके म यहीँबाट स्टार्ट गर्दैछु
हजुरले यहीँबाट हेर्नु होला। सो बिगिनिङबाटै जाउँ। हाम्रो 3 घण्टा भनेको छ, तर यो 3 घण्टामा पनि फेरि 7 घण्टा फेरि जोड्दै गएको छ प्रोसेस म्यानेजमेन्टको। सो यसमा पहिलो कन्सेप्ट म दिन गएको छु प्रोसेसको बारेमा, फेरि म त्यसलाई रिकल गर्दैछु, जिरोबाट गर्दैछु। प्रोग्राम इन द एक्जिक्युसन इज कल्ड अ प्रोसेस। मैले हजुरलाई भनिदिएको छु, एक्जिक्युसन भनेको रनिङ पार्टमा चाहिँ स्टेजमा यदि कुनै प्रोग्रामलाई हामी लान्छौँ भने त्यसलाई हामी के भन्छौँ, प्रोसेस भन्छौँ। अब यो चाहिँ एउटा डिफाइन स्टेज हो। अब म यसलाई अलिकति एउटा एक लाइनमा चाहिँ एक सेन्टेन्समा अर्को के मैले भनेको छु भने, अ प्रोग्राम इज एन एनिमेट इन्टिटी ओन्ली के भन्छ, इट बिकम्स द एक्टिभ इन्टिटी एन्ड द्याट इज कल्ड अ प्रोसेस। भनेपछि प्रोग्रामलाई हामी इनएक्टिभ इन्टिटी भन्छौँ र इनएक्टिभ इन्टिटी के भन्छौँ, त्यसमा कुनै लाइफै छैन। जब त्यसमा लाइफ दिइन्छ प्रोग्राममा, लाइफ प्लस प्रोग्राम अथवा गिभन लाइफ टु द प्रोग्राम, द्याट इज कल्ड प्रोसेस एन्ड द्याट इज कल्ड एक्टिभ इन्टिटी। अब यसलाई मैले एउटा चाहिँ हाम्रो टेक्स्ट बुकबाट जेनरलाइज गरेर आएको छु प्रोग्राम र प्रोसेसलाई। प्रोसेसको चाहिँ एउटा क्याटेगोरी राखेको छु, जस्तै एउटा सिनारियो, एउटा कन्डिसन क्रिएट गरेको छु। एउटा कम्प्युटर साइन्टिस्ट छ, उसले एउटा बर्थडे केक बनाएर छ आफ्नो छोरीको लागि। कम्प्युटर साइन्टिस्ट इज बेकिङ अ बर्थडे केक फर अ डटर, होइन, छोरीको लागि चाहिँ उसले चाहिँ बर्थडे केक बनाइरहेछ। अब यहाँ के छ हेर्नुहोस् है, कम्प्युटर साइन्टिस्ट सिपियु भयो, मैले क्याटेगोरी मिलाएको छु है। बर्थडे केक रेसिपीलाई मैले प्रोग्राम भनेको छु। अरू पनि केही इन्ग्रिडियन्ट्सहरू छन्, त्यो जुन चाहिँ त्यसमा चाहिने इनपुट्सहरू भयो, इनपुट डेटा भनेर भनेको छु, आवश्यक चाहिने सामानहरू। एक्टिभिटिज भनेको के हो, प्रोसेसेस। एक्टिभिटिज भनेको बनाउने प्रोसेसेस भयो। के प्रोसेस छ हेर्नु, रिडिङ द रेसिपी, फेचिङ द इन्ग्रिडियन्ट्स, बेकिङ द केक। भने 3टा के भयो, प्रोसेस भयो। पहिलो रिडिङ गर्ने, दोस्रो फेचिङ गर्ने र तेस्रो बेकिङ गर्ने। यो 3टा के भयो, प्रोसेसेस हो। अब सिनेरियो 2, कन्डिसन 2 मा गएँ म। Scientist son comes running in a crying, saying he has been stung by a bee. भनेपछि उसलाई चाहिँ एकदमै राम्रो रमाइलो भएर छ, होइन। तपाईँलाई हेर्नुभयो कि तपाईँको मौरीले गएर उसलाई चाहिँ इमान्दार तरिकाले चाहिँ उसलाई टोकेको रहेछ। अब साइन्टिस्टले के गरे त, साइन्टिस्ट रेकर्ड्स वेयर ही वाज इन द रेसिपी। त्यो रेसिपीको कुन चाहिँ कन्डिसनमा, कुन चाहिँ स्टेजमा उ थियो, त्यही स्टप हुन्छ। द स्टेट अफ रनिङ प्रोसेस सेभ। भनेपछि त्यो ठाउँमा ऊ इन्टरप्ट भएर बस्यो। मैले पढाएको छु, सलेन श्रेष्ठले बिर्सिनु हुँदैन, यो कुरो पढाएको छु इन्टरप्ट म्यानेजमेन्टको बारेमा। इन्टरप्ट भएर बस्यो साइन्टिस्ट। अब ऊ के गर्छ, पहिलेको प्रोसेसलाई इन्टरप्ट गरायो, दोस्रो प्रोसेस आयो। दोस्रो प्रोसेस भनेको उसको छोरोले पनि बाबा मलाई त यी मौरीले टोक्यो, अब के गर्ने। अनि बाबाले के भन्छ, अब बाबाले चाहिँ त्यो के अरे केक बनाएर त बस्दैन, उसले स्टप गर्छ केही। अब स्टप गर्दाखेरि चाहिँ त्यो प्रोसेस स्टप हुने भयो, हल्ट हुने भयो, अथवा इन्टरप्ट भएर बस्ने भयो, होइन। अब इन्टरप्ट भएर बसिसकेपछि अब उसले के गर्छ, नयाँ प्रोसेसलाई रिड गर्छ। रिड द फर्स्ट एड बुक एन्ड मटेरियल्स, अनदर प्रोसेस पेस्ट। अर्को प्रोसेसलाई उसले फेच गर्छ। हजुरलाई माइक्रो प्रोसेसमा पढाइएको थियो, सरले पढाउनु भएको थियो अथवा टिचरले पढाउनु भएको थियो। पहिले फेच हुन्छ मेमोरीबाट, कुनै पनि इन्स्ट्रक्सनको एड्रेसलाई फेच गरिन्छ, त्यसलाई प्रोग्राम काउन्टरमा ल्याएर राखिन्छ। राखेपछि त्यसलाई इन्स्ट्रक्सन रेजिस्टरमा लगिन्छ, रेजिस्टरबाट चाहिँ डिकोडरमा लगिन्छ र डिकोडरबाट डिकोडिङ भइसकेपछि टाइमिङ एन्ड कन्ट्रोल युनिटमा पठाइन्छ 8085 मा। तर 8086 मा के गरिन्छ, प्रोग्राम कन्ट्रोल युनिटमा राखिन्छ, त्यहाँबाट पठाइन्छ। भने यहाँ कुरो के देख्यो, अनदर प्रोसेस फेस्ट भयो। अनदर प्रोसेस भने के हो, उसको छोरालाई माउरीले टोक्यो। अब त्यो प्रोसेसलाई उसले के गर्छ त भन्ने कुराहरू फलो गर्छ। फलो द फर्स्ट एड एक्सन, हाई प्रायोरिटी जब। भनेपछि यो हाई प्रायोरिटी जब कसरी भयो भन्दाखेरि, अब उसले छोरीको केक बनाउने भनेको चाहिँ अहिले उसको सेकेन्डरी पार्टमा भयो। फर्स्ट प्राइमरी पार्ट भनेको के हो, हाई प्रायोरिटी जब कुन हो त भन्दाखेरि उसको छोरालाई मौरीले टोक्यो, भोलि गएर त्यो मौरीले टोक्दाखेरि उसलाई भोलि एक्सिडेन्ट हुन सक्छ भनेर भनेपछि के देखियो, उसलाई पहिले उसले के गर्छ, त्यसको मेडिकेसन गर्न खोज्छ। सो गर्दाखेरि त्यो के भयो त, छोरालाई मौरीले टोकेको जुन केस छ त्यो भनेको हाई प्रायोरिटी जबलाई उसले के गर्छ, ट्रिटमेन्ट गर्न खोज्छ। अब उसले ट्रिटमेन्ट गरिसकेपछि अब फेरि पुनः के गर्छ, पहिलो प्रोसेसलाई के गर्छ, उसले स्टार्ट गर्छ। मिन्स स्टार्ट भनेको अर्थ जहाँ रिज्युम गरिएको थियो, जुन ठाउँमा छोडिएको थियो, स्टप गरिएको थियो, त्यहीँबाट रिज्युम गरिन्छ भनेको अर्थ के हो, अन कम्प्लिसन अफ एड केक बेकिङ स्टार्ट अगेन फ्रम वेयर इट वाज लेफ्ट। सुरुबाट स्टार्ट हुँदैन,
कम्प्युटर सिस्टममा पनि यसरी नै हुन्छ प्रोसेस म्यानेजमेन्ट 100% यसलाई नै भनिन्छ प्रोसेस म्यानेजमेन्ट। प्रोसेस म्यानेजमेन्ट कसको लागि गरिन्छ? मल्टिपल प्रोसेसेसको लागि गरिन्छ भनेपछि हामीले एउटा सेन्टेन्समा भन्नु पर्यो भने अ प्रोसेस इज एन एन्टिटी अफ सम काइन्ड, इट हैज अ प्रोग्राम, इनपुट, आउटपुट एन्ड स्टेट। एउटा प्रोसेस भनेको एउटा एक्टिभ स्टेज हो, एक्टिभ क्यारेक्टर्स हो जसमा प्रोग्राम हुनै पर्छ, त्यसका इनपुट हुनै पर्छ, त्यो प्रोग्राम चाहिँ विभिन्न स्टेटहरुमा पुग्नै पर्छ र अनि बल्ल त्यसका आउटपुटहरु हामी पाउँछौँ। त्यसलाई हामी के भन्छौँ? प्रोसेस भनेर भन्छौँ। र ट्यू को मोडल क्वेसनमै सोधिएको छ व्हाट इज द डिफरेन्स बिट्विन प्रोग्राम एन्ड प्रोसेस भनेपछि पक्का हो सरले प्रोग्राम र प्रोसेसको चाहिँ डिफरेन्स राख्नुहुन्छ क्वेसन राखेपछि। अब सबैभन्दा सुरुमा म सोध्न गइरहेको छु हाम्रो कसलाई भन्दाखेरि चाहिँ टुकलाई सोध्न गइरहेको छु। टुक प्रोसेसको चाहिँ प्रोसेस म्यानेजमेन्टको बारेमा केही कन्सेप्ट भयो त बाबु? प्रोसेस म्यानेजमेन्टको बारेमा केही कन्सेप्ट भयो? कसलाई भने प्रोसेस कसरी प्रोसेस म्यानेजमेन्ट अपरेटिङ सिस्टमले गर्दो रहेछ एउटा एक्जाम्पलबाट मैले जुन दिएँ हजुरले बुझ्नु भयो कि भएन? यस सर, बुझ्यो सर। भनेपछि जस्तै तपाईको युजरको रिक्वेस्ट जुन छ, युजरले दिएको जुन प्रोग्राम छ अथवा इनपुट छ त्यो युजर मोडमा बाट दिइन्छ हैन। अनि अपरेटिङ सिस्टमले जुन चाहिँ तपाईको चाहिँ कुनै चाहिँ रिक्वेस्ट गर्छ अथवा कुनै चाहिँ प्रोसेस क्रिएट गर्छ त्यसमध्ये चाहिँ युजरको प्रोसेस चाहिँ हाई प्रायोरिटीको हुन्छ कि अपरेटिङ सिस्टमको चाहिँ प्रोसेस हाई प्रायोरिटीको हुन्छ? भन्नुस् त मलाई। अपरेटिङ सिस्टमको एक्ज्याक्टली त्यसलाई भन्छ हाई प्रायोरिटी जब्स। अपरेटिङ सिस्टमले त असाइन गर्छ र त्यही बेलामा त्यही कुरोमा त्यही बेलामा हामी इन्टरप्ट हुने कुरो हुन्छ। इन्टरप्ट भनेकै त्यही हो हैन। सो इन्टरप्ट हुने कारण के भन्दाखेरि एउटा केसेस सबैभन्दा हाई प्रायोरिटी जब्सहरु ओएसले प्रोभाइड गर्ने काम गर्छ। अब यसको मतलब तपाईले भन्नुभयो कि सर मैले दिएको इनपुट के हो त भने तपाईको दिएको इनपुटहरु सबै नर्मल जब्सहरु हुन्, नर्मल प्रोग्राम्सहरु हुन् भनेपछि तपाईले त्यसो भए ह्यान्डल कसले गर्ने भयो? ओएसको चाहिँ ओएसले दिने रिक्वेस्ट, ओएसले क्रिएट गर्ने प्रोसेस चाहिँ हाई प्रायोरिटी जब्स हुन्छ। अब त्यो भनेको हाई प्रायोरिटी जब्समा चाहिँ के पर्न सक्छन् भन्दाखेरि चाहिँ एक्जिक्युसनका कुराहरू, हाई एक्जिक्युसनका कुराहरू आउँछन्, सीपीयू शेड्युलिङका कुराहरू आउँछन्, विभिन्न कुराहरू आउँछन् हैन। त्यो पनि एउटा प्रोसेसै हो किनभने त्यो पनि सिस्टम भित्रै पर्छ। अब कुरो के आयो त भन्दाखेरि तपाईले यहाँ दुईटा कुराको यहाँ बारेमा थाहा पाउनुभयो कि एउटा प्रोसेसमा चाहिँ सीपीयूले अपरेसन गरिरहेछ जुन र्याममा छ, त्यही बेलामा अर्को प्रोसेस आयो भने व्हाट ह्यापेन्ड भन्दाखेरि पहिलो प्रोसेस जहाँसम्म सिद्धिएको छ भनेको अर्थ भने एक्जिक्युसन भनेको टर्मिनेसन स्टेजमा नपुग्नु भन्दा अगाडि नै रनिङ स्टेजमा छ र त्यसको चाहिँ करिब अबाउट टु एक्जिक्युट भइरहेछ वा 50% काम सिद्धियो भनेपछि जहाँ गएर त्यो छोडिन्छ त्यो ठाउँबाट चाहिँ अब त्यसलाई त्यहाँ छोड्नु भनेको के हो? इन्टरप्ट भएर बस्नु हो। त्यो चाहे त्यो तपाईको इन्टरप्टको एउटा ब्लक अथवा वेट अर ब्लक स्टेटमा गएर बस्नु हो वा फेरि कुनै एउटा स्टेज भन्दा चाहिँ र्यामकै कुनै ठाउँमा गएर बस्नु हो भने हेर्नुस् है यो कुरो के भयो त भन्दाखेरि प्रिभियस प्रोसेस त्यहाँ बस्यो। अब हाई प्रायोरिटी जब आयो, त्यो हाई प्रायोरिटी जब चाहिँ के भन्छन् अरे अपरेटिङ सिस्टमबाट वा सीपीयूले त्यसको माथि अपरेसन गर्नु पर्यो भने के हुन्छ त भन्दाखेरि अब सेकेन्ड जब माथि उसले अपरेसन गर्छ, अपरेसन गरेर जब कम्प्लिसन गर्छ त्यो कम्प्लिट भयो टर्मिनेसनमा जान्छ अनि बल्ल के आउँछ त भन्दाखेरि फर्स्ट जुन जब हाम्रो जुन फर्स्ट प्रोसेस जुन थियो त्यो प्रोसेस जहाँबाट चाहिँ त्यो रोकिएको छ त्यहाँबाट अब फेरि त्यसलाई रिज्युम गरिन्छ र टर्मिनेसनमा जान्छ। भनेपछि यो सबै जुन हजुरहरूले मोर देन वान प्रोसेसको जुन म्यानेजमेन्ट हेर्नुभयो अथवा यो गर्ने प्रोसिड्युर जुन हेर्नुभयो त्यसलाई हामी प्रोसेस म्यानेजमेन्ट भन्छौँ। यो प्रोसेस म्यानेजमेन्ट एउटा जबको लागि मात्र हुँदैन, मल्टिपल जब्सको लागि हुन्छ। मल्टिपल जब्स भनेको मल्टिटास्किङ हुन्छ। हाम्रो सिस्टममा के हुन्छ? मल्टिटास्किङ हुन्छ। है मैले के भने बाबु भन त? छैन सर। ए ल ठिक छ सलिन मलाई बाबु भन त हाम्रो सिस्टममा मल्टिटास्किङ हुन्छ कि मल्टी प्रोसेसिङ हुन्छ? हाम्रो सिस्टम भने के हो? हामी सिंगल युजर अपरेटिङ सिस्टम हो कि मल्टी युजर अपरेटिङ सिस्टममा हाम्रो? मैले ल फेरि म भन्छु हाम्रो सिस्टममा हामीले जलाएको अहिले पीसीजहरु छ नि त्यो पीसीजहरु चाहिँ मा चाहिँ मल्टिटास्किङ हुन्छ कि मल्टी प्रोसेसिङ हुन्छ भन्न खोजेको के खास?
दुवै हुन्छ नि हैन, मल्टी प्रोसेसिङ पनि मल्टिटास्किङ पनि। गुड। मल्टी प्रोसेसिङ चाहिँ कुन हिसाबले हुन्छ, कसरी भने मल्टी प्रोसेसिङ हुन्छ? नेचर त भन्नु पर्यो नि तिमीले, मलाई भन त। नेचरको बारेमा सोध्दैछु म। नेचर तिमीले भनेको 100% करेक्ट हो, तर मल्टी प्रोसेसिङको नेचर छ नि, मल्टी प्रोसेसिङको पनि टाइप छ नि, होइन र बाबु? मल्टी प्रोसेसिङ पनि कति किसिमको छ नि, मैले भनेको छु नि, होइन र? यस सर। यस, सिंगल प्रोसेसर र मल्टी प्रोसेसर। हाम्रो सिस्टम सिंगल प्रोसेसरको। हामी जुन कम्प्युटर चलाउँछौँ, माइक्रो कम्प्युटर चलाउँछौँ, मिनी कम्प्युटर चलाइरहेछौँ हामीले, होइन? भनेपछि हाम्रोमा कतिवटा सिपियु छ त? एउटा सिपियु होइन त केटाडी हो? एउटा सिपियु हो कि होइन? यस सर। अनि एउटा सिपियुमा के हुन्छ त भन्दाखेरि मल्टिटास्किङ हुन्छ। मैले मल्टी प्रोसेसर अपरेटिङ सिस्टमको कुरो गर्दैछु। मल्टी प्रोसेसर अपरेटिङ सिस्टम हाम्रो सिस्टममा हुँदैन, मल्टी प्रोसेसेस हुन्छ भनेको छु मैले। ठिक छ, मैले त ठिक भनेको छु, मल्टी प्रोसेस त भइरहेछ, नहुने कहाँ भनेको छु? भनेकै छैन। तर हाम्रो सिस्टममा मल्टिटास्किङ हुन्छ, सिंगल प्रोसेसर सिस्टममा मल्टिटास्किङ हुन्छ। अनि हजुरले के भने मल्टी प्रोसेसिङ हुन्छ कि हुँदैन? एक्ज्याक्टली मल्टी प्रोसेसिङ हुन्छ, तर मल्टी प्रोसेसर हुँदैन हाम्रो सिस्टममा, एउटै मात्र प्रोसेसर हुन्छ। भनेपछि यहाँ कुरो के देखियो भन्दाखेरि हजुरले के भन्नुहुन्छ? मल्टिटास्किङ इक्वल्स टु मल्टी प्रोसेसिङ। एक्ज्याक्टली। ल अब तपाईँले टास्क र प्रोसेस एउटै हो भन्ने बुझ्नुभयो। जुन 11 कक्षामा तपाईँले टास्क भनेको के हो भने स्पेसिफाइड टाइप अफ टास्क इज कल्ड प्रोसेस भनेर भन्नुभएको थियो। भनेपछि प्रोसेस कुन बेलामा बन्छ? प्रोसेस बन्ने भनेको कुन बेलामा हुन्छ? जब कुनै कुनै जब चाहिँ तपाईँको रेडी स्टेटमा आउँछ। रेडी स्टेटमा आइसकेपछि रेडीबाट जब रनिङमा जान्छ अनि त्यो प्रोसेस बन्छ। के भन्छ अरे? प्रोसेस बन्छ। रेडीबाट रनिङमा जाँदाखेरि त्यसलाई हामी के भन्छौँ? प्रोसेस भनेर भन्छौँ। के भन्छौँ अरे? प्रोसेस। के भन्छौँ अरे? प्रोसेस। रेडीमा आएपछि रेडीमा को आउँछ त? रेडीमा हाम्रो रनिङ प्रतियोगितामा त्यो रन गर्ने व्यक्तिहरू के हो? प्रोग्राम होइन, प्रोसेस त होइन नि केटाकेटी हो, प्रोग्राम हो कि होइन? भनेपछि रेडीमा आउने के हो? प्रोग्रामहरू हो। रेडीमा आउने जहिले पनि प्रोग्राम हुन्छ, न्यूमा आउने जहिले पनि प्रोग्राम हुन्छ, न्यू स्टेटमा आउने जहिले पनि प्रोग्राम हुन्छ, अनि त्यसको रेडीमा आउने जहिले पनि प्रोग्राम हुन्छ, तर रनिङमा जाने जहिले पनि प्रोसेस हुन्छ। इन्टरप्टमा जाने जहिले पनि प्रोसेस हुन्छ, डक एन्ड वेटमा जाने जहिले पनि प्रोसेस हुन्छ। डोन्ट फर्गेट। बुझिरहेछ कि छैन केटाकेटी हो? रोशन बुझिरहेछ कि छैन? रोशन सर। ल है, कन्फ्युज नहो है। अब म अलिकति स्लाइडतिर गएँ केटाकेटी हो। ल ठिक छ, हजुर बाबु भन्नु। सर जस्तो हामीले जस्तो वर्ड फाइल प्रिन्ट गरिरहेछौँ भने सर। हजुर हजुर, एकदम वर्ड फाइल प्रिन्ट गरिरहेछौँ अनि के अरे पावर पोइन्टमा काम गरिरहेछौँ भने यो मल्टिटास्किङ भयो नि सर? एक्ज्याक्टली मल्टिटास्किङ। अब तपाईँले बुझ्नुभयो, मल्टिटास्किङ हो सर यो हाम्रो। तपाईँले अब अहिले भन्नुभयो कि सर हाम्रो मल्टिटास्किङ चाहिँ मल्टी प्रोसेसिङ हुँदैन भन्ने नेचर किन आधारले भन्नुभयो भने सिंगल प्रोसेसरले भन्नुभयो। तर मैले मल्टी प्रोसेसिङ इक्वल्स टु मल्टिटास्किङ किन भने हाम्रोमा सिंगल प्रोसेसर छ, हामीले धेरैभन्दा धेरै टास्क गर्छौँ, टास्क भनेकै प्रोसेस हो भन्ने कुरो मैले बुझाउनु खोजेको। अहिले मेरो भनाइ त्यो हो। टुकले बुझ्यो कि बुझेन बाबु? सर एकपल्ट फेरि भन्नु त। तपाईँको हाम्रो कम्प्युटर हामीले अहिले जति पनि स्टडी गर्दैछौँ अपरेटिङ सिस्टमको, त्यसमा मैले सिंगल पिसी सिस्टमको बारेमा कुरो गर्दैछु। सिंगल पिसीको सिस्टम भनेको अर्थ माइक्रो कम्प्युटर सिस्टमको बारेबाट मैले तपाईँलाई एनालाइसिस गर्दैछु। प्रोसेस म्यानेजमेन्ट पनि एउटा प्रोसेसरले चाहिँ कतिवटा टास्क गर्न सक्छ भन्ने कुरोको बारेमा प्रोसेस म्यानेजमेन्टमा तपाईँलाई पढाउन गइरहेको छु। भन्नुको तात्पर्य के हो भने तपाईँले मल्टिटास्किङ हुनु भनेको अर्थ के हो भने मल्टी प्रोसेसिङ नै हो। तर कस्तो हो भने मल्टी प्रोसेसिङ भनेको प्रोसेसेस भन्न खोज्दैछु मैले, प्रोसेसर भनेको होइन। क्लियर अर नट? यस सर। एकदमै नबिर्सिनु है। यहाँ नबिर्सिनु। स्टुडेन्टले के गर्छ भने यहाँ मल्टिटास्किङ हुँदैछ प्रोसेस म्यानेजमेन्ट भनेपछि कसलाई गर्दैछ? मल्टिपल प्रोसेसेसलाई चाहिँ के गर्दैछ? मल्टिपल प्रोसेसेसलाई एक्जिक्युट गरिरहेछ भन्ने बुझ्नुपर्छ। त्यसैले तपाईँले चाहिँ कन्सेप्ट यहाँ जेनरलाइज नगर्नु होला कि तपाईँको मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टममा चाहिँ कन्टेक्स्ट स्विचिङको कुरो त आउँदैन, मल्टी
प्रोसेसिङ अपरेटिङ सिस्टममा तपाईको प्रिमिटिभका कुराहरू आउँदैनन्। सलिन आउँछ र मल्टिटास्किङमा चाहिँ मल्टिप्रोसेसिङमा तपाईको टाइम के भन्छन् अरे प्रिमिटिभका नेचर कन्टेक्स्ट स्विचिङको नेचर चाहिँ मल्टिप्रोसेसिङ ओएसमा आउँछ। मैले पढाएको छु, एसएसले पढाएको छ, भन्नुस् मलाई यदि तपाईलाई याद छ भने 11 क्लासमा। छ सर, आउँछ सर। मल्टिप्रोसेसिङमा कन्टेक्स्ट स्विचिङको कुरा आउँछ बाबु। कन्टेक्स्ट स्विचिङ आउँदैन सर, त्यो नो प्रिम्सन भन्ने। अनि केमा आउँछ कन्टेक्स्ट स्विचिङ? मैले कहाँ पढाएको थिएँ ल भन्नुहोस्। भर्चुअल मेमोरी होइन सर, त्यो नो प्रिम्सन भन्ने चाहिँ सर मेमोरी म्यानेजमेन्टमा पढाउनु भएको थियो जस्तो लाग्यो। भर्चुअल मेमोरी म्यानेजमेन्टमा बिर्स्यौ अब। होइन हामी 1 वर्षपछि 2 वर्ष 2-3 वर्षै भइसक्यो। अब सुन्नुहोस् है, मल्टिटास्किङको टाइप्स मैले भनेको थिएँ। अब हजुरले पनि सुन्नु होला, जुन अहिले रिसेन्ट स्टुडेन्ट हुन्छ उहाँले पनि सुन्नुभयो। मल्टिटास्किङका टाइप्सहरू छन्। पहिलो नम्बरमा कन्टेक्स्ट स्विचिङ मल्टिटास्किङ ओएस भनेर पढाएको थिएँ, मलाई लाग्छ जहाँसम्म सलिलले बिर्स्यो। दोस्रोमा कोअपरेटिभ भेट्नु भयो, 6 नोटमा गएर हेर्नुहोस् होइन। दोस्रोमा कोअपरेटिभ टाइप्स अफ मल्टिटास्किङ। तेस्रोमा प्रिमिटिभ मल्टिटास्किङ ओएस भनेर पढाएको थिएँ। भनेपछि मल्टिप्रोसेसिङ ओएसको त टाइप्सै होइन यो। भनेपछि स्टुडेन्टले के गरिदिन्छ भने स्टुडेन्टलाई भाइभामा सोधिदिन्छ, ल भन्नुहोस् रनिङ स्टेजमा कुनै प्रोसेस आयो, अनि त्यो प्रोसेस आयो भने त्यहाँ मल्टिप्रोसेसिङ हुन्छ कि के भन्छन् अरे हजुरको के भन्छन् अरे मल्टिटास्किङ हुन्छ भन्दाखेरि चाहिँ स्टुडेन्टले के भन्छ मल्टिप्रोसेसिङ भनिदिन्छ। गल्ती भयो नि त। त्यहाँ मल्टिप्रोसेसिङ भन्ने बित्तिकै हाम्रो कम्प्युटरमा मल्टिप्रोसेसर छ त केटाकेटी हो? तपाईँ मलाई भन्नुहोस् न, मल्टिप्रोसेसर छ छैन नि? मिस्टेक भयो, मल्टिटास्किङ भन्नुपर्छ। तर हामीले बुझ्ने के हो भने त्यो मल्टिटास्किङ भनेकै मल्टिप्रोसेसिङ हो। मल्टिप्रोसेसिङ हो, मल्टिप्रोसेसर होइन, मल्टिप्रोसेसर सिस्टम होइन भन्न खोजेको त्यो हो। क्लियर अर नट? एनी कन्फ्युजन कसैलाई छ भने भन्नुहोस्, म फेरि भनिदिन्छु। एनीवन? छैन सर। अनुरेशलाई केही प्रब्लम? ठीक है सर। अनुरेश बाबु, अनुरेश हेलो। ल अहिले भनेको कुरो बाबु बुझ्यो कि बुझेन? मेरो कुरो बुझ्यो कि बुझेन? बुझ्यो सर। ल हेर है, 3rd युनिटदेखि लिएर मैले यसरी नै सोध्छु। 3rd युनिटदेखि मेरो टाउको दुखाइ हुन्छ, किनभने यहाँबाट लङ क्वेसन सोध्ने हो। त्यसैले मैले यहाँबाट तपाईँहरूलाई फोकस गर्न थालिसकेको छु। प्रोसेस के हो, थ्रेड के हो, प्रोसेस म्यानेजमेन्ट के हो, प्रोसेस कसरी हामी ह्यान्डल गर्नुपर्ने हुन्छ, ओएसले कसरी ह्यान्डल गर्छ, यी कुराहरूको बारेमा 1 by 1 म हजुरलाई अवगत गराउँछु। अब केटाकेटी हो, आजको लागि यति नै गरौँ है। 10:10 अर्को क्लास छ मेरो। हजुरहरूले आज यो स्लाइड हेर्न सक्नुहुन्छ त? यसो मैले बनाएको स्लाइडहरू एकपल्ट हेर्नु होला। टुक सर कति भ्याइयो त असाइनमेन्टहरू? टुक सर कतिको भ्याइयो? मैले यो अनलाइनमा भएर केही गर्न सकेको छैन, तपाईँहरूलाई केही प्रेसर दिन पनि पाएको छैन। अब सर र पढाउने मात्र पाएको छ। अब स्क्रिप्ट ल्याङ्ग्वेज उता छुट्टै छ, डाटाबेस छुट्टै छ, केटाकेटीहरूको दुःख चाहिँ छँदैछ, आफ्नै ठाउँमा छ। अनि असाइनमेन्टहरू के कसो भइरहेछ टुक सर? गरिराख्नु भएको छ अथवा नआएका केही कुराहरू छन्? के छ कसो छ? सर हुँदैछ, गर्दैछु सर। ल जस मैले के भन्दैछु नि केटाकेटी हो, जस्तै तपाईँले कुनै क्वेसनको आन्सर आएन, गर्न सक्नु भएन, मानौ तपाईँले अनलाइनबाट त्यत्तिकै ल्याएर नसार्नुहोस् कि मलाई एटलिस्ट सोध्नु, त्यो कुरो भनिदिनु भनेर म एक्सप्लेन गरिदिन्छु तपाईँलाई है। किनभने यो सब्जेक्टमा नम्बर बढी आउँछ, किन भन्दाखेरि यसमा न्युमेरिकल मात्र छ। पछि गएर थ्रेड म्यानेजमेन्ट जानु भने यो न्युमेरिकलहरू निकाल्ने, अनि थ्योरी पार्ट मात्र बढी छ। प्रोग्राम त तपाईँहरूलाई मैले अस्ति पठाइदिएकै छु। डिसिएले निकालेको प्रोग्राम कतिवटा गर्नु भनेर मैले हजुरलाई गुगल क्लासरुममा पठाइसकेको छु। त्यसैले गर्दा प्रोग्राममा त तपाईँले कुनै हातमा डराउनु पर्ने नै छैन, तर थ्योरी चाहिँ राम्रो गर्नुपर्ने हुन्छ। ल आज यति गर्नु त केटाकेटी हो।